संस्कृति क्षेत्र विकास कोषलाई चारैतर्फबाट यो मानव साङ्लोले घेर्ने कार्यक्रम हो। हामीले गत आइतबार र सोमबार साँझ 7 देखि 7:30 बजेसम्म चाहिँ हामीले यो ब्ल्याकआउट गर्यौँ यो पशुपति क्षेत्रमा। त्यसै गरी सोमबार यसै स्थानमा हामीले यसै स्थानमा चाहिँ धर्ना दियौँ 2 घन्टा। र आजको यो घेराउ कार्यक्रम पनि हाम्रो 2 घन्टा जारी रहनेछ, 11 बजेसम्म जारी रहनेछ, 9 बजेदेखि 11 बजेसम्मको कार्यक्रम हो। यो हाम्रो माग के हो भन्दा पशुपति क्षेत्र विकास कोषले ल्याएको तथाकथित गुरुयोजना, जुन गुरुयोजनामा यो पशुपतिको 4 किल्लाभित्र रहेको निजी आवासलाई चाहिँ हटाउने भन्ने कुरा लेखिएको छ। हामीले यो स्थानीय बस्तीलाई बचाउँ, यो स्थानीय बस्ती किन बचाउँ भन्दाखेरि यो स्थानीय बस्ती बच्दै गर्दाखेरि यहाँको जीवित जात्रा पर्वहरू, यहाँको धर्म संस्कृतिहरू, यहाँको देवी देवताहरूको जुन संस्कृति संस्कार छ, वर्षभरिमा यहाँ 141 पर्वहरू चल्छ, यहाँ 40 जस्तो जात्राहरू चल्छ, यो जात्रा कसले चलाउँछ? यो पशुपति क्षेत्रमा मूर्ति मात्र राखेर पशुपति राम्रो हुँदैन, यहाँको धर्म संस्कृति जोगाउनलाई त यहाँ लिच्छविकालदेखि बसिरहेका हामी, हाम्रा पिता पुर्खा यहाँ लिच्छविकालदेखि नै यहाँ बसिआएको, सबै यावत त्यो धर्म त्यहाँदेखि जोगाउँदै आएको यो बस्तीलाई चाहिँ यहाँबाट विस्थापित गरेर अनि अब यो गुरुयोजनाको नाममा यो बस्तीलाई हटाउन खोजेको कारणले गर्दाखेरि हाम्रो विरोध हो। यो पशुपति क्षेत्र विकास कोष किन खारेज हुनुपर्छ भन्दा पशुपति क्षेत्र विकास कोष स्थानीय मैत्री भएन, पशुपति क्षेत्र विकास कोषले पशुपतिको विकास गरेन। पशुपतिको विकास भनेको यहाँको धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्ने थियो, त्यो संरक्षण गरेन। उसले यहाँ के गर्यो त भन्दाखेरि यो पशुपति क्षेत्र विकास कोषले जहिले पनि यहाँ कर्मचारी भर्नाको अखडा मात्र बनायो।